नमस्ते। म प्रशिक्षक सुरेश प्रसाद दासको तर्फबाट यहाँहरूलाई लोकसेवाको अनलाइन जुन मलङ्गा नगरपालिकाले तयारी कक्षा सञ्चालन गरेका छन् त्यसमा हाम्रो विश्वको इतिहास सम्बन्धी विभिन्न राष्ट्रहरूको स्वतन्त्रता सङ्ग्रामको सेरोफेरोमा भारतीय स्वतन्त्रता सङ्ग्राम सम्बन्धी विषयवस्तु लिएर उपस्थित भइसकेको छु र भारतीय स्वतन्त्रता सङ्ग्रामको कुरा गर्दा भारतमा इस्ट इन्डिया कम्पनीको सर्वप्रथम प्रवेश भनेको सन् 1600 मा भएको थियो र इस्ट इन्डिया कम्पनी भनेको तत्कालीन समयमा बेलायतको स्वामित्वमा रहेका थिए भने ब्रिटिस विरुद्ध भारतमा सैन्य विद्रोह भनेको बङ्गालमा भयो र जुन सन् 1757 मा भएको र यो भनेको यो भारतीय स्वतन्त्रता सङ्ग्रामको सबैभन्दा पहिलो उद्घोष भनेकै सैन्य विद्रोह हो र यो सन् 1757 भारतको बङ्गालमा भएको हो। त्यस्तै भारतमा सर्वप्रथम ब्रिटिस साम्राज्यको जग बसाल्ने व्यक्ति भनेको रबर्ट क्लाइभ हुन् र भारतमा अङ्ग्रेजहरूले पूर्ण रूपमा शासन गर्न थालेका भन्ने सन् 1840 पश्चात मात्रै हो र सर्वप्रथम भारतीयद्वारा भएको अङ्ग्रेज युद्धको पहिलो विद्रोह भनेको सन् 1857 को सिपाही विद्रोह हो। यो भनेको हाम्रो सिपाही विद्रोह हो, विद्रोही भन्दा पनि सिपाही विद्रोह हो र भारतमा सिपाही विद्रोह सुरुवातको तत्कालीन कारण भनेको मङ्गल पाण्डे नामक भारतीयलाई मृत्युदण्ड दिएको कारणले गर्दा त्यो सुरुवात भएको हो र यसैको जीवनीमा आधारित भनेको एउटा भारतीय फिल्म पनि आइसकेको छ मङ्गल पाण्डे भनेर। र ब्रिटिस विरुद्धको सैन्य विद्रोहमा नेपालले अङ्ग्रेजहरूलाई साथ दिएको थियो। त्यहाँनिर प्रश्नावली आयो भने हाम्रो छिमेकी राष्ट्र भारत भए तापनि कसलाई नेपालले सघाएका थिए भन्ने अङ्ग्रेजहरूलाई ब्रिटिस कम्पनीलाई साथ दिएका थिए र त्यसै पश्चात भनेको अङ्ग्रेजहरूले खुसी भएर हाम्रो तत्कालीन त्यो बेलाको प्रधानमन्त्री भनेको जङ्गबहादुर राणालाई नेपालको नयाँ मुलुक भनेर चिन्ने 4 जिल्ला जुन छन् जिकेमा यो पनि धेरै इम्पोर्टेन्ट छ, बाँके बर्दिया कैलाली र कञ्चनपुर, यो भनेको नेपालका 4वटा जिल्लाहरूलाई नेपालको नयाँ मुलुक भनेर हामीले सम्बोधन गर्छौँ। त्यसैमा अङ्ग्रेजहरूले खुसी भएर हाम्रो तत्कालीन प्रधानमन्त्री नेपालका जङ्गबहादुर राणाको पालामा नेपाललाई फिर्ता दिएका थिए र नेपालले नयाँ मुलुक फिर्ता पाएको मिति भनेको सन् 1860 नोभेम्बर 1 मा हो र यसलाई भनेको हामीले त्यो मिति पनि सम्झिन्छौँ। भएको विद्रोह भनेको 1857 मा, तर भनेको नेपालले नयाँ मुलुक फिर्ता पाएको मिति भनेको सन् 1860 नोभेम्बर 1 मा र भारतमा ब्रिटिसको शासन अवधि जम्मा 190 वर्षसम्म चलेको थियो भन्ने। भारतीय स्वतन्त्रता सङ्ग्राम सङ्गठित रूपमा सुरु सन् 1885 अर्थात् 62 वर्षसम्म चल्यो र जुन सन् 1947 मा पुग्दा यसको अन्त्य भएको विधिवत। र भारतीय स्वतन्त्रता सङ्ग्रामको नेतृत्वकर्ता भनेको लिडरसिप भनेको हाम्रो महात्मा गान्धीले निर्वाह गरेका थिए र भारतीय स्वतन्त्रता सङ्ग्राम सम्पन्न भनेको 3 चरणमा भएको र यो चरणहरूको मिति भनेको याद राख्नु होला र यही क्वेसन प्याटर्नलाई भनेको 2-3 तरिकाले सोधिसकेका छन्। जस्तो भारतीय स्वतन्त्रता सङ्ग्रामका 3 चरणहरूको कुन क्रम ठिक छ भन्ने पहिला उदारवादी आन्दोलन, त्यसपछि उग्रवादी आन्दोलन र लास्टमा भनेको गान्धी युग र हरेकको समय अवधि पहिला त यो आन्दोलनहरूको चक्रक्रमको आधारमा भनेको समयको आधारमा भनेको फर्स्टमा उदारवादी, त्यसपछि उग्रवादी र त्यसपछि गान्धी युग, यो 3टाको क्रम। अर्को क्वेसन मोडल भनेको उग्रवादी आन्दोलन भनेको कहिलेदेखि कहिलेसम्मको समय अवधि हो भने त्यस्तै गान्धी युग भन्नाले कहिलेदेखि कहिलेसम्मलाई बुझिन्छ र त्यस प्रसङ्गमा भने कुरा गर्दा उदारवादी आन्दोलन भनेको सन् 1885 देखि 1905 सम्मको समय अवधिलाई हामी बुझ्छौँ। त्यस्तै उग्रवादी आन्दोलन भनेको सन् 1906 देखि 1918 सम्मको अवधिलाई र गान्धी युग भनेर सन् 1919 देखि 1945 सम्मको अवधिलाई हामीले बुझ्दछौँ।
र महात्मा गान्धीद्वारा खिलाफत आन्दोलनको सुरुवात भनेको सर्वप्रथम सन् 1919मा गरिएको थियो अङ्ग्रेज विरुद्धमा। र भारतीय स्वतन्त्रता सङ्ग्रामको प्रसङ्गलाई हामीले कुरा गर्दाखेरि सबैभन्दा अति महत्त्वपूर्ण एउटा भनेको घटना 400 व्यक्तिको ज्यान जाने गरी गएको जलियावाला बाग जुन अमृतसर पन्जाब प्रान्तमा हालमा रहेका छन् भन्ने त्यहाँनिर 400 जना व्यक्तिहरूको निर्मम तरिकाले हत्या गरिएको थियो अङ्ग्रेजद्वारा। र त्यो घटना भनेको जलियावाला बाग काण्ड भनेर बुझ्छौँ। र यो भनेको सन् 1919 अप्रिल 13 मा घटेको घटना हो। भारतीय राष्ट्रिय काङ्ग्रेसको स्थापना भनेको सन् 1885 डिसेम्बर 28 मा, जस्तो हाम्रो नेपालको सबैभन्दा पहिलो प्रजातन्त्रवादी भनेको पार्टी भनेको नेपाली काङ्ग्रेस हो भन्ने, त्यस्तै भारतीय राष्ट्रिय काङ्ग्रेसको भनेको स्थापना सन् 1885 डिसेम्बर 28 मा भएको हो। र भारतीय राष्ट्रिय काङ्ग्रेसको प्रथम अध्यक्ष भनेको उमेश चन्द्र बनर्जी थिए। यो जानकारीको लागि मात्रै हो। र अर्को एउटा महत्त्वपूर्ण लोकसभा हिसाबको लागि अति महत्त्वपूर्ण प्रश्न भनेको चरखा आन्दोलन कहिले भएको थियो भन्दाखेरि सन् 1920 मा। र यो महात्मा गान्धीले विदेशी अङ्ग्रेजहरूद्वारा प्रोडक्ट गरिएका उत्पादन गरिएका लुगाहरू नलगाएर हाम्रै स्वदेशी भारतीय चरखाद्वारा बनाइएको सुती कपडाहरूको लुगा युज गर्ने भनेर जुन चरखा आन्दोलन ल्याइएको थियो महात्मा गान्धीद्वारा भन्ने, त्यो बेलाको आन्दोलन भनेको मिति सन् 1920 मा हो। र नुनको कानुन दण्डी यात्रा भनेको सन् 1930 मार्च 18 मा। यो घटना भनेको जब चरखा आन्दोलन महात्मा गान्धीले सन् 1920 मा चलाए, त्यस पश्चात अङ्ग्रेजहरूले पनि प्रतिशोध हिसाबले अब यिनीहरूलाई नुन पनि सप्लाई गर्न बन्द गर्नुपर्छ भन्ने हिसाबले भारतीयहरूलाई नुन बन्द गरे पश्चात भनेको सन् 1930 मार्च 18 मा समुद्री यात्रा दण्डी भन्ने स्थानमा गएर भनेको महात्मा गान्धीले त्यहाँबाट नुन आफैले भनेको समुद्रबाट ल्याउने कार्य गरेको हुनाले त्यो एउटा दण्डी यात्रा भनेको नुनको कानुन दण्डी यात्रा अति महत्त्वपूर्ण मिति सन् 1930 मार्च 18। त्यस्तै महात्मा गान्धीद्वारा सञ्चालित अहिंसात्मक आन्दोलन अन्त्यमा परिणत भएको आन्दोलन भनेको भारत छोड आन्दोलनमा हो। र यो भारत छोड आन्दोलनसँग सम्बन्धित प्रश्नावली भनेको हाम्रो एउटा सोधेको क्वेसन छ, अहिंसात्मक भारत छोड आन्दोलन सुरु भनेको सन् 1942 हो। यो सन् 1942 हो। अहिंसात्मक भारत छोड आन्दोलनको सुरुवात भनेको सन् 1942 मा महात्मा गान्धीको नेतृत्वमा हो। र यो प्रश्नावली भनेको सुब्बामा सोधिसकेको प्रश्न हो, धेरै महत्त्वपूर्ण प्रश्न हो। र यहाँनिर सविनय अवज्ञा आन्दोलनमा महात्मा गान्धीद्वारा चलाइएको अभियान भनेको दाण्डी मार्च, जुन अघि हामीले नुनको दाण्डी यात्रा भनेर हेऱ्यौँ, सन् 1930 र असहयोग आन्दोलनका क्रममा महात्मा गान्धीलाई पक्राउ गरिएको भनेको सन् 1922 मार्च 10 मा हो। त्यस्तै भारत ब्रिटिसको पन्जाबाट स्वतन्त्र भनेको सन् 1947 अगस्त 15 मा हो। त्यही भएर अगस्त 15 लाई भनेको भारतीयहरूले स्वतन्त्रता दिवसको हिसाबले मनाउने गर्दछन्। जस्तो हाम्रो नेपालको प्रजातन्त्र भनेको फाल्गुन 7 लाई मनाउँछौँ, लोकतन्त्र वैशाख 11 लाई र जेष्ठ 15 लाई भनेको गणतन्त्र हिसाबले मनाउँछौँ। त्यस्तै भारतीय इतिहासमा भनेको उनीहरूको लागि भनेको अगस्त 15 भनेको किन महत्त्वपूर्ण छ भन्दाखेरि भारत ब्रिटिसको पन्जाबाट कहिले स्वतन्त्र भयो भन्दा 1947 अगस्त 15 मा। त्यस्तै एउटा इन्ट्रेस्टिङ महत्त्वपूर्ण फ्याक्टर के छ भन्दाखेरि अगस्त 15 मा भारत स्वतन्त्र हुनुभन्दा एक दिन अगाडि नै अगस्त 14 मा नै पाकिस्तानलाई स्वतन्त्र राष्ट्रको रूपमा घोषणा गरिदिए। अङ्ग्रेजहरूले भारतबाट जाने बेलामा भनेको एउटा बीजारोपण गरेर गयो, जुन भनेको त्यसरी पनि सम्झन सक्नुहुन्छ भारत कहिले स्वतन्त्र अगस्त 15 हो भने पाकिस्तान एक दिन अगाडि भनेको अगस्त 14 मा हो। त्यस्तै भारतमा सबैभन्दा निरङ्कुश अङ्ग्रेज गभर्नर भनेको त्यो बेलाको जनरल
लर्ड डलहौजी हुन् र भारत गणतन्त्रात्मक राष्ट्रको रूपमा घोषणा भनेको 26 जनवरी 1950। त्यो भएर भारतको लागि पनि यहाँनिर दुईटा मिति छ। अगस्त 15 भनेको स्वतन्त्रता दिवस हो भन्ने, जनवरी 26 लाई भनेको भारतले गणतन्त्रात्मक राष्ट्रको रूपमा पाएको हुनाले भारतको गणतन्त्र दिवस भनेको 26 जनवरी, तर हाम्रो नेपालको ज्येष्ठ 15 हो। त्यस र भारतको ऐतिहासिक स्वतन्त्रता संग्रामको लडाईँमा महात्मा गान्धीले देखाएका भनेको आफ्नो त्याग र बलिदानको कारणले गर्दाखेरि भारतका राष्ट्रपिता भन्ने उपनामले महात्मा गान्धीलाई सम्झिन्छौँ। र महात्मा गान्धीको हत्या भनेको सन् 1948 जनवरी 30 मा गरिएको थियो र उहाँलाई गोली हान्ने व्यक्ति भनेको नाथुराम गोडसेले हो, गोली हानी हत्या गरेको, जुन दिल्लीको बिरला मन्दिरमा। त्यस्तै भारत आउने अन्तिम भाइसराय अङ्ग्रेजको भनेको लर्ड माउन्टबेटन हुन्। भारत स्वतन्त्र हुँदा बेलायतका प्रधानमन्त्री भनेको क्लेमन्ट एटली हुन्। भारत स्वतन्त्र हुँदा अर्थात् सन् 1947 अगस्त 15 मा भनेको बेलायतका प्रधानमन्त्री को थिए भन्दाखेरि क्लेमन्ट एटली। त्यस्तै महात्मा गान्धीको जन्म 2 अक्टोबर 1869 मा गुजरातको पोरबन्दरमा भएका थियो र जन्मदाखेरिको नाम भनेको उहाँको मोहनदास करमचन्द गान्धी र कहिलेकाहीँ भनेको जीके को हिसाबले एउटा सामान्य ज्ञान प्रश्न पनि हो। महात्मा गान्धीको पुरा नाम के हुन् भन्दाखेरि मोहनदास करमचन्द गान्धी हो र हामीले सर्ट फर्ममा अहिलेको उपनाम हिसाबले महात्मा गान्धी उपनामले चिनिन्छ। त्यस्तै मोहनदास करमचन्द गान्धीलाई महात्मा गान्धी भन्न थालिएको आन्दोलन भनेको सन् 1922 मा घटेको असहयोग आन्दोलन पश्चात हो र बाल गंगाधर तिलकले आन्दोलन गरेका भन्ने सन् 1916 मा यो महात्मा गान्धी भन्दा पहिला नै भनेको बाल गंगाधर तिलकले भनेको आन्दोलन गरेका थिए। त्यस्तै सुभाष चन्द्र बोस भारतीय स्वतन्त्रता संग्रामको एउटा यस्तो योद्धा हुन् जसले आजाद हिन्द फौज आन्दोलन उहाँले सुरुवात गरेका थिए र सन् 1941 मा यो सुरुवात भएको हो र त्यसै पश्चात नै भनेको सन् 1942 मा भनेको भारत छोड आन्दोलन भनेको महात्मा गान्धीले पनि सहमति जनाएपछि यो भारतमा चलेको हो र यसरी हेर्दाखेरि अहिलेसम्म हामीले म्याग्ना कार्टा, भारतीय स्वतन्त्रता संग्राम, फ्रान्सको राज्य क्रान्ति, रूसी क्रान्ति, अमेरिकी स्वतन्त्रता संग्राम लगायत गौरवमय क्रान्ति अर्थात् भन्नुको अर्थ अर्को हाम्रो औद्योगिक क्रान्ति जस्ता विषय परिवेशमा भनेको हामीले छलफल गरिसक्यौं र यसको अर्को बाँकी पोर्सन भनेको अझ विश्व इतिहाससँग सम्बन्धित भनेको अति नै महत्त्वपूर्ण विषय भनेको प्रथम विश्व युद्ध र द्वितीय विश्व युद्ध लिएर अर्को भिडियोमा आउने छौं। हस्त धन्यवाद। चार ठीक थे। नमस्ते, म प्रशिक्षक सुरेश प्रसाद दासको तर्फबाट मलङ्गवा नगरपालिकाद्वारा अनलाइन कक्षा सञ्चालनमा आजको विषयवस्तु विश्वको इतिहास अन्तर्गतको प्रथम विश्व युद्ध लिएर आइसकेका छौं र प्रथम विश्व युद्धको कुरा गर्दाखेरि यसको सुरुवात भनेको सन् 1914 जुलाई 28 का दिन र समाप्त भनेको 1918 नोभेम्बर 11 मा। अर्थात् यो दुईटाको डिफरेन्स निकालेर हेर्छौं भने प्रथम विश्व युद्ध जम्मा कति वर्षसम्म चलेको हो, समय अवधि सोध्दाखेरि 4 वर्ष 3 महिना 11 दिनसम्म चल्यो र युद्धको तत्कालीन कारण भनेको अर्थात् प्रथम विश्व युद्धको प्रमुख कारण के थियो भन्दाखेरि अस्ट्रियाका राजकुमार भनेको आर्कड्युक फर्डिनान्ड र निजको पत्नी सोफियालाई गोली हानी हत्या भएको कारणले गर्दाखेरि यो प्रथम विश्व युद्धको सुरुवातको थालनी भएको र प्रथम विश्व युद्धको आधार युद्धको रूपमा रहेका युद्ध भनेको सन् 1912 देखि 1913 को बाल्कन प्रायद्वीपको युद्धलाई हामीले यो प्रथम विश्व युद्ध भनेको हुनुभन्दा पहिलाको यो आधार प्रतिशोध भनेको के थियो भन्दाखेरि 1912 देखि 1913 को बाल्कन प्रायद्वीपको युद्धलाई थियो
तर त्यो हाम्रो अस्ट्रियाका राजकुमार र त्यहाँको युवराजीको भनेको हत्या त एउटा नियम मात्रै थियो, तर पछि गएर यो यस्तो रूप लियो जहाँ विश्व नै युद्धमा होमिन थाले। र त्यहाँनिर लोकसेवा हिसाबले अति महत्त्वपूर्ण एउटा विषयवस्तु प्रसङ्ग हामीले केलाई लिन्छ भन्दाखेरि प्रथम विश्वयुद्धमा सम्मिलित पक्ष जम्मा कति थिए? 2 पक्ष थिए, एउटा धुरी राष्ट्र थिए भन्ने, अर्को मित्र राष्ट्र थिए। धुरी राष्ट्रमा जम्मा 4 वटा राष्ट्र मात्रै थियो, जर्मनी, अस्ट्रिया, हङ्गेरी र रुस थिए। जर्मनी, अस्ट्रिया, हङ्गेरी र रुस। र यसमा क्वेसन एउटा के हुन सक्छ भन्दाखेरि देखाएका मध्ये कुन राष्ट्र बनेको प्रथम विश्वयुद्ध हुँदा धुरी राष्ट्र समूहमा थिएन? 4 वटा मध्ये 3 वटा हालिदिन सक्छ अप्सन। अर्को बनेको मित्र राष्ट्रको कुनै बनेको सदस्यलाई राखिदियो भन्ने, त्यस्तो अवस्थामा कन्फ्युजन गराउने हिसाबले यो प्रश्नावली हुन सक्छ। र त्यो हिसाबले हेर्दाखेरि धुरी राष्ट्रमा पर्ने पुनः भने जर्मनी, अस्ट्रिया, हङ्गेरी र रुस। त्यस्तै मित्र राष्ट्र जुन अपोजिट गुटमा थिए जम्मा 28 राष्ट्र, त्यसमा बेलायत, जापान, अमेरिका, फ्रान्स, इटाली लगायतका मुलुकहरू थिए। र जम्मा सम्मिलित राष्ट्र हेर्दाखेरि धुरी राष्ट्रको 4 र मित्र राष्ट्रको 28 गरेपछि जम्मा 32 राष्ट्र भनेको सहभागी थिए। र प्रथम विश्वयुद्धमा गठन भएको ट्रिपल एलियन्समा जर्मनी, इटाली र अस्ट्रिया, जर्मनी, इटाली र अस्ट्रिया भनेको ट्रिपल एलियन्समा थिए भन्ने ट्रिपल इन्टिटीमा भएका मुलुक भनेको फ्रान्स, इङ्ल्यान्ड र रुस। यो शब्दावली विचार गर्नुहोला। ट्रिपल एलियन्समा प्रथम विश्वयुद्धमा ट्रिपल एलियन्समा नपर्ने राष्ट्र कुन हो भने प्रश्न आयो भने जर्मनी, इटाली, अस्ट्रिया। 3टा पर्छन्, यो बाहेक अर्को जुन दिन्छ त्यो परेन। त्यस्तै ट्रिपल इन्टिटीमा पर्ने भनेको धेरै कन्फ्युजन हुन्छ। ट्रिपल एलियन्स इन्टिटी हो। यहाँ फ्रान्स, इङ्ल्यान्ड र रुस छ। रुई फ्रा भनेर यसमा हामी सम्झिन सक्छौँ। रुई फ्रा भनेर रुस, इङ्ल्यान्ड र फ्रान्स भनेर सम्झिन सक्छौँ। त्यस्तै जई अ भनेर सम्झिन सक्छौँ। ज भनेको जर्मनी, इ भनेको इटाली, अ भनेको अस्ट्रिया। त्यस पश्चात हेरौँ प्रथम विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री भनेको हाम्रो चन्द्र शमशेर थिए भन्ने। नेपालले सहयोग गरेको बेलायत तथा मित्र राष्ट्रलाई यो त्यो बेला। त्यस्तै प्रथम विश्वयुद्ध पछि भएको सन्धिको कुरा गर्दाखेरि भर्साइल्सको सन्धि 20 वर्षको लागि भयो, अर्थात् प्रथम विश्वयुद्ध भनेको चलेको अवधि भनेको अन्त्य भएको 1918 र भर्साइल्स सन्धि भनेको 1919 मा भए पश्चात हो। र यसमा हेर्दाखेरि 1919 पछिको 20 वर्ष भनेको ठ्याक्कै अवधि पुरा भएपछि 1939 मा त द्वितीय विश्वयुद्धको सुरुवातै भएको हो। र यो प्रसङ्ग हेर्दाखेरि पनि हामीलाई थोरै कन्फ्युजन भयो भने पनि त्यहाँनिर सम्झनालाई सजिलो हुन्छ। प्रथम विश्वयुद्ध पछिको सन्धि अर्थात् भर्साइल्सको सन्धि कति वर्षको लागि भएको? 20, 19, 20, 39 र 1939 सेप्टेम्बरमा गएर द्वितीय विश्वयुद्धको शुभारम्भै भएको हो। त्यस्तै प्रथम विश्वयुद्ध पश्चात स्थापना भएको अन्तर्राष्ट्रिय एउटा संस्था राष्ट्रसङ्घ, युनाइटेड नेसन भन्छौँ। 1920 जनवरी 10 मा यसको स्थापना भएको। राष्ट्रसङ्घ र संयुक्त राष्ट्रसङ्घ फरक हो, कन्फ्युजन नहोस्। राष्ट्रसङ्घ भनेको सुरु प्रथम विश्वयुद्धले आवश्यकता बोध गरेर स्थापित यो संस्था हो। राष्ट्रसङ्घ जसको 1920 जनवरी 10 मा स्थापना भएको, यसलाई युनाइटेड नेसन अर्थात् युएन भनिन्छ भन्ने। द्वितीय विश्वयुद्ध पश्चात स्थापना भएको संस्था भनेको संयुक्त राष्ट्रसङ्घ हो, अर्थात् युनाइटेड नेसन्स अर्गनाइजेसन, युएनओ, जुन 1945 अक्टोबर 24 मा स्थापना भएका छन्। त्यस्तै राष्ट्रसङ्घ कसको अध्यक्षतामा स्थापना भएको? अमेरिकी राष्ट्रपति विल्ड्रो विल्सनको अध्यक्षतामा बनेको स्थापना भएको थियो। र प्रथम विश्वयुद्धले जन्म दिएको शक्तिशाली राष्ट्र त्यो बेला भनेको मित्र राष्ट्र गुटको अमेरिका र जापान शक्तिशाली राष्ट्रको रूपमा उदय भयो भन्ने। नाजी सेनाको झन्डामा भएको चिन्ह स्वस्तिक चिन्ह थियो। र प्रथम विश्वयुद्धको सबैभन्दा ठुलो जहाज युद्ध भनेको जुटल्यान्डको युद्धलाई बुझिन्छ। जहाजहरूमा भएको युद्धमा जुटल्यान्डको युद्धलाई बुझ्छौँ।
प्रथम विश्व युद्धमा राजनैतिक होडबाजीमा अगाडि रहेको राष्ट्र भनेको जर्मन र प्रथम विश्व युद्धमा भनेको सबैभन्दा बढी क्षति भएको पनि जर्मनलाई नै हो। प्रथम विश्व युद्धमा 2 करोड मानिस अपाङ्ग भएका थिए भने 85 लाख मानिस मरेका थिए र भर्साइलको सन्धिमा जर्मनीका विरुद्ध एक पक्षीय र अपमानजनक हार भयो र यही हारको प्रतिशोध र यो अपमानलाई प्रतिशोधको रूपमा यसले राखेर नै द्वितीय विश्व युद्धको जन्मकर्ता भनेको यही जर्मनी कारण त्यो थियो। र प्रथम विश्व युद्धमा मित्र राष्ट्रका सेनापति मार्शल फोच थिए भने प्रथम विश्व युद्धका कालमै जर्मनबाट सिंहासन त्याग्ने राजा भनेको विलियम द्वितीय थिए। प्रथम विश्व युद्धको समयमा जर्मनीका राजा कैजर विलियम द्वितीय थिए भने बेलायती राजा भनेको जर्ज पाँचौं र भर्साइल सन्धिको जम्मा भाग र धारा हामीले हेर्छौँ भने भर्साइल सन्धिमा जम्मा 15 भाग छन् भन्ने धारा हाम्रो 439 हो। त्यस्तै भर्साइल सन्धि अन्तर्गत गरिएको सन्धिहरूको संख्या अहिलेसम्म हेर्दा जम्मा 5 वटा छन् र प्रथम विश्व युद्धमा नेपाली सेनाको सहभागिता 16,544 थिए र प्रथम विश्व युद्धमा नेपाली सेनाको नेतृत्वकर्ता बबर शमशेर थिए भने प्रधानमन्त्री चन्द्र शमशेर थिए। र अर्को सबैभन्दा बढी महत्त्वपूर्ण पोर्सन भनेको विश्व युद्धको मा हेर्दा भिक्टोरिया क्रसको प्रसङ्ग हो र भिक्टोरिया क्रस भनेको बेलायतको सबैभन्दा ठुलो पदक सेनाको लागि हो भन्ने यसमा भिक्टोरिया क्रसको कुरा गर्दाखेरि भिक्टोरिया क्रस पाउने जम्मा नेपाली भनेको हाम्रो 13 छन्। त्यसमा प्रथम विश्व युद्धमा 2 जना नेपालीले पाए भने दोस्रो विश्व युद्धमा 10 जनाले, त्यस्तै बोर्लिनियाको युद्धमा 1 जनाले, जम्मा हेर्दाखेरि 10 1 11 2 13 र यसरी हेर्दाखेरि बोर्लिनियाको युद्धमा 1 जनाले मात्रै, दोस्रो विश्व युद्धमा 10, प्रथम विश्व युद्धमा 2, जम्मा भिक्टोरिया क्रस पाउने जम्मा नेपाली भनेको 13 र बोर्लिनियाको युद्धमा सबभन्दा पछिल्लो 1 जना राम बहादुरले पाए सन् 1963 मा भन्ने यही भिक्टोरिया क्रससँग सम्बन्धित। प्रथम विश्व युद्धमा भिक्टोरिया क्रस पाउने पहिलो नेपाली भनेको कुलवीर थापा मगर हो, अर्थात् हाम्रो नेपालमा सर्वप्रथम भिक्टोरिया क्रस पाउने पहिलो नेपाली भनेको कुलवीर थापा मगर। धेरैचोटि सोधेको प्रश्न हो यो। सन् 1915 मा फ्रान्समा। त्यस्तै प्रथम विश्व युद्धमा भिक्टोरिया क्रस पाउने दोस्रो व्यक्ति भनेको कर्णबहादुर थापा मगर सन् 1918 मा इजिप्टमा हो र प्रथम विश्व युद्धमा जम्मा 2टा कुलवीर थापा मगर र कर्णबहादुर थापा मगर जम्मा 2टा नेपालीले भनेको भिक्टोरिया क्रस पाएका थिए र यसपछिका बाँकी द्वितीय विश्व युद्ध सम्बन्धी जानकारी लिएर हामी अर्को भिडियोमा आउने छौँ। हस्त, धन्यवाद।